उसका गीतहरू विश्वभरि गुन्जिरहेका छन्। एक रैपर As a rapper. Fuck your swag, I rap like Machiavelli. उसको डिग्रीको चर्चा हुँदैछ, उसको उमेरको चर्चा हुँदैछ। Balendra Shah, an engineer, एक इंजीनियर A 35-year-old. सिर्फ 35 साल के हैं। 35 साल ऊ झुक्दै झुक्दैन, उसले राजा महेन्द्रलाई आफ्नो आइडल मानेको छ। राजा महेन्द्रको जस्तै दाउरा लगाउँछ, राजा महेन्द्रको जस्तै टोपी लगाउँछ, राजा महेन्द्रको जस्तै जुत्ता लगाउँछ। इन्डिया अङ्ग्रेजहरूको गुलामी गर्दै थियो। त्यो बेला हाम्रो राजा महेन्द्रको सामु अङ्ग्रेजहरू सिट ठाडो गर्न सक्दैनथे। For President Johnson, the month of November began with the arrival of King Mahendra of Nepal. At Victoria Station to welcome the King and Queen of Nepal. युनाइटेड नेसनमा राजा महेन्द्रको दमदार इन्ट्री हुन्छ। राजा महेन्द्रको इन्ट्रीमा युनाइटेड नेसनका महासचिव पनि उठेर सम्मान गर्न बाध्य हुन्छ। हाम्रो देशको राजाको त्यो औरा थियो, त्यो एटिट्युड थियो। I wish also to record on this occasion our profound appreciation of the great services. किङ महेन्द्रपछि हाम्रो देशले मान सम्मान इज्जत पाउने कुरा त छोडिदिनुहोस्, त्यसको कल्पना समेत गर्ने अवसर पाएनौँ। करिब 50 वर्षपछि हाम्रो देशले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो मजबुत पकड बनाउन थालेको छ। त्यो मजबुत पकड बनाउनुको एउटा कारण हो। Who is Balendra Shah? Balendra Shah. Balendra Shah. Balendra Shah. सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यकक्ष, जहाँ इन्डिया, चाइना, युएसए लगायत युएनका सचिव समेतले हाम्रो प्रधानमन्त्रीको कुर्सीलाई हेरेर टल्ल पर्छन्। केही छिनमा हाम्रो देशको प्रधानमन्त्रीको दबङ शैलीमा इन्ट्री हुन्छ। And even the United Nations for a single coordinated interaction. सबै अन्तर्राष्ट्रिय राजदूतहरू एकसाथ उठेर बालेन शाहको सम्मान गर्छन्। बालेन शाहको यो रणनीति, यो कूटनीतिलाई अन्तर्राष्ट्रिय स्तरमा निकै चासोको साथ हेरिन थालेको छ। बालेन्द्र शाह नेपालको प्रधानमन्त्री भएपछि नेपालले एउटा इतिहास रचेको छ। टाइम्सले विश्वका शक्तिशाली 100 जना मध्ये नेपालका प्रधानमन्त्री बालेन शाहलाई समावेश गरेको छ। टॉप 100 में आए। इनका नाम टाइम 100 मोस्ट इन्फ्लुएंशियल पीपल ऑफ 2026 में आ चुका है। जहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन हटाउन सकेका छैनन्। यो कुनै सानो घटना त हुँदै होइन, नेपालले पाएको रिस्पेक्ट हो। नेपालले गुमाएको जुन सम्मान थियो त्यस फर्किएको अनुभूति हो। बालेन्द्र शाह प्राइम मिनिस्टर भएपछि इन्डियन मिडियाहरूको धोती फुस्किएको छ। उनीहरूले बालेन्द्र शाहलाई इन्डियाको लागि खतराको घन्टी भनेका छन्। और ये एक एंटी इंडिया छवि वाला बंदा है जो हमेशा भारत के खिलाफ रहता है। तो क्या ऐसे एंटी इंडिया इमेज वाले एक युवा नेता का नेपाल की सत्ता पर काबिज होना भारत के लिए कोई खतरे की घंटी है? किन नभन्नु, बालेन्द्र शाहले लिपुलेक हुँदै मानसरोवर यात्रा जुन चाइना र इन्डिया मिलेर गर्थे त्यसको घोर भर्त्सना गरेको छ। और खास तौर से दिल्ली की और चाइना की, बीजिंग की नींद को उड़ाया हुआ है। अब लिपुलेक कालापानी सम्झौता नहुन्जेलसम्म बालेन्द्र शाहले इन्डिया चाइना भ्रमण नगर्ने निधो गरेका छन्। करिब राजा महेन्द्रपछि दोस्रो व्यक्ति बालेन्द्र शाह हुनुहुन्छ होला जसको अन्तर्राष्ट्रिय स्तरमा यति धेरै चर्चा भएको छ। के यो चर्चा हुनु अस्वाभाविक हो? बालेन्द्र शाह प्राइम मिनिस्टरको शपथ लिन्छन्। फर्स्ट क्याबिनेट फर्स्ट डिसिजन पछि अर्को दिन पूर्व पीएम केपी शर्मा ओली और पूर्व गृह मंत्री रमेश लेखक को पुलिस ने गिरफ्तार कर लिया है। ये कार्रवाई जेनजी प्रोटेस्ट के मामले में हुई है। फर्मर प्राइम मिनिस्टर केपी शर्मा ओली, फर्मर होम मिनिस्टर रमेश लेखक लगायतलाई नेपाल प्रहरी एरेस्ट गर्छ। कुनै फर्मर प्राइम मिनिस्टरलाई एरेस्ट गरेको नेपालको इतिहासमा यो पहिलो पटक हो। यो कुनै सानोतिनो कुरा थिएन, यो निकै साहसिक निर्णय थियो बालेन शाहको सरकारको। यसको चर्चा अन्तर्राष्ट्रिय मिडियाहरूमा मजाले भएको छ। कुनै अन्तर्राष्ट्रिय मिडियाहरूले बालेन शाहलाई नायक मुभीको अनिल कपुरसित दाज्न थालेका छन्।
समझ लो जैसे ही आपने अनिल कपूर की नायक मूवी देखी। डिजिटल फर्स्ट गवर्नेंस के तहत नई सरकार ने पहली मीटिंग में ही कुछ अहम फैसले लिए, जैसे पासपोर्ट, सिटीजनशिप सर्टिफिकेट, ड्राइविंग लाइसेंस सब आम लोगों के घर में पोस्टल डिलीवरी से अब मिलेगा, 100 दिन के अंदर अंदर मिलेगा। मतलब ये बैलेंस आपके कैरेक्टर को सामने रखे और उनके एटीट्यूड और उनके स्टांस को। यति मात्र होइन, बालेन शाहको क्याबिनेटले 100वटा कार्यसूचीहरू प्रस्तुत गर्यो। त्यसमा राखिएको एजुकेसनमा रिफर्म, भिआइपी कल्चरको अन्त्य, स्वास्थ्य क्षेत्रमा रिफर्म र अन्य धेरै बुदाहरूले नेपालको मुहार फेर्न सक्ने क्षमता राख्दछ। त्यसको चर्चा अन्तर्राष्ट्रिय मिडियाहरूमा मजाले भएको छ। और एक स्ट्रक्चरल इंजीनियर जिसने राजनीति का स्ट्रक्चरल ऑडिट कर दिया, एक रैपर जिसने सत्ता की ताल बिगाड़ दी। नेपाल के उस नायक की कहानी है जिसे आज पूरी दुनिया देख रही है। छोटे से देश में जो कहा जा रहा था कि जनजेट गवर्नमेंट क्या ही यहाँ पर बहुत बड़ा कुछ आकर के कर देगी, लेकिन बहुत बेहतरीन यहाँ पर एग्जाम्पल देखने को मिले हैं। यो कुनै चर्चा मात्र थिएन, यो नेपालको गुमेको इज्जत फर्किएको अनुभूति थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री भूपदेवका अनुसार अब बालेन शाहले करिब 1 वर्षसम्म अन्तर्राष्ट्रिय भ्रमण गर्ने छैनन्। जनजीविकाका मुद्दाहरू, विकास निर्माणका कामहरूले गर्दाखेरि चाहिँ त्यो कम्तीमा पनि 1 वर्ष। उनले नेपालको मुद्दाहरूलाई, नेपालमा गर्नुपर्ने कामहरूलाई फोकस गरिन्छ, त्यसपछि मात्र अन्तर्राष्ट्रिय भ्रमणको निधो गर्नेछन्। यसै पनि इन्डिया र चाइनाले लिपुलेखलाई प्रयोग गरेर मानसरोवर जाने भनिसकेपछि इन्डियाका परराष्ट्र सचिव नेपाल आउने कुरो अनिश्चित भएको छ। नेपालमा भएको जेनजी रिभोल्युसनपछि नेपालले पाएको प्रधानमन्त्री जसले नेपालको मानलाई, नेपालको गरिमालाई, नेपालको गुमेको इज्जतलाई फिर्ता ल्याएका छन्। नेपालीहरू गर्व महसुस गरेका छन्। नेपालीहरूले अन्तर्राष्ट्रिय स्तरमा म नेपाली हो भन्न सक्ने भएका छन्। यदि बालेन्द्र शाहले यो अवसरलाई कुनै स्वार्थ बिना फत्ते गर्छन् भने ली कुआन यू, माथि रहमान, अब्राहम लिङ्कनसित उनको नाम पनि विश्व इतिहासमा सदा सदाका लागि लेखिन्छ। हुन त बालेन्द्र शाहको चर्चा किन नहोस्, उनले एकैपल्ट 1594 जना राजनीतिक नियुक्तिहरू चयन गरेका छन्। उनले नेपालमा स्टुडेन्ट पोलिटिक्सलाई बन्द गरेका छन्। उनले ट्रेड युनियनको नाममा हुने राजनीतिलाई बन्द गरेका छन्। उनले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएका छन्। उनले 25वटाबाट घटाएर 17वटा मात्रै मन्त्रालय राखेका छन्। उनले नेपाल अब मेरिटोक्रेसीमा चल्ने स्पष्ट अडान लिएका छन्। तपाईलाई भिडियो मन पर्यो भने शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।